गर्छौँ। अब एकदम सान्दर्भिक एउटा कथा सुनाउँछु, आधी घन्टा, त्यस पछाडि अढाई बजे कुमारी पूजा हुनेछ, नौ कुमारीहरूको साथमा कुमारको हामीहरू एकदम तयार भएर बसेका छौँ अढाई बजे, अनि आरती पुष्पाञ्जलीहरू गरेर, आज शनिबार पनि हो, सकेसम्म आरती गरेरै जानुभए राम्रो हुन्छ। यहाँहरू अलिकति हतार गर्नुहुन्छ, तर आरती भनेको पूर्ण अङ्ग हो। त्यसो भएको हुनाले आज चाहिँ, किनकि गाडी सुविधाहरू सबै छँदैछ, दस मिनट अरू धेरै समय लिँदाखेरि थोरैमा भगवतीको दर्शन र आरतीको दर्शन गरेर यहाँहरू सवारी बनाउनेछ। र यति भन्दै अब थुप्रै कथाहरू आए, समय अभाव हुन्छ, सम्मान गर्नुपर्ने हुन्छ, एक डेढ घन्टा सम्मानमा पनि लाग्यो, र अब कथाका क्रमहरूलाई अलिकति छुट्याउँदै यहाँभित्र रहेका चरित्रहरूलाई म बुझाउँ। धर्मध्वज की कन्या थिइन्, जसको नाम थियो तुलसी। धर्मध्वज की पत्नी माधवीको गर्भबाट यिनको जन्म भएको थियो, कार्तिक महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन। कार्तिक शुक्ल पूर्णिमाको दिन तुलसीको रूपमा यस धरतीमा आएकी थिइन्। धनु वंशमा उत्पन्न भएका राधाका श्रापले शङ्खचूड नाम गरेका गोप बनेर आएका थिए, र उनी श्रीकृष्णकी अंश हुन्, तिमीले उहाँ प्राप्त गर्नेछौ भनेर भन्नुभएको थियो, र स्वयं र समस्त जगतलाई पवित्र पार्ने तुलसीको रूपमा तिमी उत्पत्ति हुनेछौ, अनि विश्वलाई पवित्र पार्नेछौ भनेर वरदान दिनुभएको थियो। र बद्रिका आश्रममा यिनले तपस्या गर्थे। बहुत राम्रो प्रसङ्ग छ, मैले छुट्याउनु पर्यो यो प्रसङ्गलाई। र तुलसीले एक दिन स्वप्नमा एउटा सुन्दर पुरुषलाई देखिन् र उनैको चिन्तन गर्न थाले, र जो श्रीकृष्णकै मन्त्र दीक्षा लिएका थिए, जसको नाम थियो शङ्खचूड नाम गरेका दैत्य थिए, र सुदामा नाम गरेका गोप थिए यिनी पूर्व जन्ममा, र विधाताले उनीहरूको संयोगको लागि यस धरतीमा भेला गराइदिएर उनले पत्नी रूपमा र उनले पति रूपमा आज प्राप्त गरे। तुलसी थिइन् परम साध्वी, परम पतिव्रता थिइन्। शङ्खचूड धनु वंशमा आएको हुनाले पत्नीको आडमा देवताहरूमाथि पनि यसले अत्याचार गर्न थाले। वास्तवमा अहिले एउटा कुरो के छ भने, नारी भनेको समस्त जगतको आधार हो। बिहे गरे पछाडि, पति दिवङ्गत भइसकिसके पछाडि नेवारी परम्परामा एउटा बेल विवाह गरेको छ, हजुरहरूलाई थाहै होला। नेवारी परम्परामा बेल विवाह गरिन्छ, पति गए पछाडि पनि सिउँदो सिन्दुर पोते लाउन पाइन्छ। अहिले म कता कता के सुन्छु भने, श्रीमान बितिसके पछाडि छोरी मान्छेले रातो लाउनु हुँदैन, त्यो कहीँ लेखेको कुराहरू होइन। वैयत कुरा के रहेको छ भने, तपाईँहरूलाई बुझाउँ, छोरी मान्छेले विवाह गर्नुभन्दा अगाडि, पतिले सिउँदोमा सिन्दुर पोती लगाउनुभन्दा अगाडि पनि रातो साडी लगाएको हो, रातो टिकाहरू लगाएकै हुन्छ। त्यसो भएको हुनाले हाम्रो कुनै पनि शास्त्रमा यो लेखेको छैन, आफूभन्दा अगाडि पति बितेर गए भने के रातो लाउनै हुँदैन, टिका लाउनै हुँदैन, भगवान्को प्रसाद लाउनै हुँदैन भनेर कतिजनाले के कुराहरू गरेको सुन्छु वास्तवमा। अनि त्यसैले अहिले एउटा एकल महिला भन्दै रातो टिका लगाइदिने चाहिँ पति गइसके पछाडिका नारीहरूलाई, त्यो कुरो कहीँ लेखेको छैन। कतिजना आमा बुबाहरूले, बुढाबुढी आमाहरूले कति वर्षदेखि चाहिँ एउटा पारेर बस्नुभएको छ, उहाँहरूले पनि जबरजस्ती पनि गर्ने कुरो भएन, तर रातो टिका, भगवान्को प्रसाद, रातो साडी भनेको विवाह गर्नुभन्दा अगाडि पनि ती कन्याले लगाएकी हुन्छ। पतिले दुईवटा कुरो दिएको हो, रातो साडी पतिले दिएको होइन, रातो टिका लोग्नेको अधिकार होइन, त्यो प्रभुको प्रसाद हो यो धरतीमा। के त भन्दा एउटा सिन्दुर एउटा पोते हो। त्यसो भएको हुनाले यिनको पत्नीको आडमा, पत्नीको धर्मलाई लिएर यसले अत्याचार गर्यो, र देवताहरूले स्वयं छल गर्नुभयो, स्वयं विष्णुले यहाँनिर उसको रूप धारण गरेर सतीवृन्दाको पतिपत्ता धर्मलाई छल गर्नुभयो। उनले पाषाण हुने श्राप दिन विष्णु भगवान्लाई, संक्षिप्तमा भन्नुपर्दा, र उनले पनि, भगवान्ले पनि भन्नुभयो, तिमीले पनि मलाई पति रूपमा चाहना गरेको थियो, तिमी पनि तुलसीको रूपमा जहाँ म प्राकट्य हुनेछु गण्डकीको किनारमा तुलसीको रूपमा प्राकट्य भएर तिम्रो र मेरो मिलन हुनेछ भन्नु होला। त्यसैले हजुरहरूले घरमा शालिग्राम राख्नु भएको छ भने तुलसी सधैँभरि शालिग्रामको छेउमै राख्नु पर्दछ, अलग गराउनु हुँदैन।
फुल चाहिँ फुलले शालिग्रामलाई छोप्नु हुँदैन, तुलसी फुलले छोप्यो भने चाहिँ प्रीतिदायक हुन्छ, सुखदायक हुन्छ, पुण्यदायक हुन्छ। हजुर यसले यो ध्यान दिनु, यो चाहिँ एकदम प्रीतिदायक हुन्छ, प्रसन्नतादायक हुन्छ। र अर्को कुरो, यहाँनिर मैले बताउनै पर्दाखेरि यहाँ के लेखेको छ भने देवी भागवतमा स्वयं भगवान् शालिग्रामको रूपमा आउनुभयो। मुक्तिनाथ जाँदा हिजो अस्ति हामी यो पुरुषोत्तम मार्गको त्यहाँ गएका थियौँ। मुक्तिनाथ जाँदा म पनि पहिलोचोटि गएको थिएँ। गण्डकीको किनारमा शालिग्रामहरू अत्यधिक धेरै हुँदा रहेछ। अब एकछिन चिया पानी नबाँड्नु होला, डबल डबल नगर, एकछिन विश्राम गरौँ, एकछिन विश्राम गरौँ। अघि फुर्सद विश्राम भजन कीर्तनको समय थियो, एकैछिन गर्नुभयो। जसलाई लिन इच्छा हुन्छ, बाहिर जलहरूको सेवाहरू पनि छ, अप्ठ्यारो गरेर चाहिँ यिनीहरू नबस्नु होला। र एकैछिन चाहिँ किनभने कथा वाचन भइरहेको हुन्छ, अलिकति अप्ठ्यारो महसुस मलाई लाग्यो। एकचोटि राधे राधे भनिदिनुहोस् है सँगसँगै। खाना त यहाँहरूको लागि जल सेवा चिया पानीको सेवा सबै थोक छ, पण्डितले खाना दिएन नभन्नु होला। त्यसो भएको हुनाले थोरै धर्म मार्गमा, सत्यको मार्गमा, आस्थाको मार्गमा जोडिने माध्यम हो। अब शालिग्राम भगवान्को महिमा धेरै छ। शालिग्रामहरू जम्मा 24 प्रकारका हुन्छन्। भगवान्ले शङ्खचूडलाई शिवजीले वध गरेर समुद्रमा फाँकिदिनु भयो, त्यहाँबाट शङ्ख जातिहरू प्राकट्य भए। शङ्खको जलद्वारा सबै देवी देवताहरूलाई अर्घ्य दिनु राम्रो मानिन्छ, दाहिने शङ्खद्वारा। तर शङ्कर भगवान्लाई कहिले पनि शङ्खले अर्घ्य दिनु हुँदैन, किनभने भगवान् शङ्करले खुद आफै वध गरेको हुनाले शङ्ख जलद्वारा शिवजीलाई चाहिँ अभिषेक दिनु हुँदैन, अर्घ्य दिनु हुँदैन। एउटा श्रृङ्गी भन्ने पाइन्छ पित्तलको, त्यसद्वारा नै जल दिनु पऱ्यो भने शङ्ख जल सबै देवी देवताको लागि प्रीतिदायक हुन्छ, तर मात्र भोलेनाथको लागि चाहिँ त्यो राम्रो रहँदैन, भगवान्ले आफै वध गरिदिनु भएको थियो। र त्यस पछाडि शालिग्राम बनिनुभयो। शालिग्राम र तुलसीको धेरै ठुलो महत्त्व छ। अहिले पाश्चात्य देशहरूमा, विदेशमा पनि शालिग्रामको महत्त्व छ। अङ्ग्रेजहरू शालिग्रामलाई डुबाएर आधी घन्टा जति राखेर त्यो पानी पिउन थालिसकेको छ, स्पुनहरू विदेशतिर लगेर त्यसको पानीलाई रिसर्च गरेर हेरिसक्छ। हामी बिहानी उठ्ने बित्तिकै चिया खान्छौँ, जसले हामीलाई धेरै नोक्सान गर्छ, जसले हामीलाई रोग बढाउँछ, त्यो चनामृत पानी गर्दैन, शालिग्राम भगवान्को सेवा गर्दैन भने त्यो हाम्रो लागि एउटा ठुलो पश्चाताप नै हो। किनभने दुनियाँमा जति पनि जयपुर मार्बल, जयपुरबाट भारतबाट ल्याएका मूर्तिहरू नै हामीले पूजा गरिरहेका हुन्छौँ खोपेर, तर एउटा यस्तो शालिग्राम हुनुहुन्छ जो नेपालमा शालिग्राम जन्माउने नदी भनेको काली गण्डकी। को को पुग्नु भएको छ काली गण्डकी? मुक्तिनाथ हात उठाउनुहोस् त। मुक्तिनाथ, काली गण्डकी जहाँ एकमात्र शालिग्राम, देवताहरूलाई जन्माउने नदी हाम्रै नेपालमा छ। अरू ठाउँ त देवताहरू बनाइन्छ, मूर्ति कुदिन्छ, तर देवता जन्माउने नदी भनेको काली गण्डकी। बोलो गण्डकी माताको। र शालिग्राम सुन कलरमा हुन्छ, सुन शालिग्रामभित्र सुन हुन्छ, सुनको लोभले फुटाउँछन्। फ्याक्क दुई फ्याक भएका शालिग्रामहरू सकेसम्म पूजा गर्नु हुँदैन, सिङ्गल गोलो चिल्लो राम्रो खालको शालिग्राम गृहस्थीहरूले पूजा गर्नुपर्छ, खण्डित शालिग्रामहरू सकेसम्म गृहस्थीहरूले पूजा गर्नु हुँदैन। र चिल्लो खालको सबै शालिग्राम हुँदैन है, फेरि सुनले थोरै स्क्र्याच गराइदिनुहोस्, स्क्र्याच गर्दाखेरि त्यहाँनिर चिलिक्क सुन जस्तो तल्किन्छ, त्यो चाहिँ असली शालिग्राम हो। तुलसीको पनि महत्त्व धेरै छ, साह्रै धेरै महत्त्व छ तुलसी। र जसले तुलसीको मोठ घरमा लगाउँदछ, शालिग्राम भगवान्लाई राख्दछ भने सारा तीर्थमा गएको दान दक्षिणा दिएको फल घर बसी बसी नै उसलाई प्राप्त हुन्छ। छोरी मान्छेले छुन हुन्छ कि हुँदैन, कतिले भन्नुहुन्छ हुन्छ हुँदैन, कतिले भन्नुहुन्छ हनुमानजीलाई पनि छुनु हुँदैन छोरी मान्छेले। एउटा कुरो यहाँ के भन्न चाहन्छु भने, खासमा भगवान्मा यो छोरो यो छोरी भनिँदैन, यो हामीले मानवले चलाएको एउटा नियम हो। कहिले कहिले यो शरीरमा दोष हुन्छ, कहिले कहिले यो शरीरमा अशुद्ध हुन्छ, छोरा मान्छे छोरी मान्छे हामी सबैकोमा दोष हुन्छ, दोष भएको बेला छुनु भएन। र शास्त्रहरूले उपनिषद्हरूले के भनेका छन्, एको देव सर्वभूतेषु गुणा सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूतादिवास साक्षी चेता केवलो निर्गुणाश। एउटै मात्रै भगवान् छ, प्रकृति र पुरुष हामी यो संसारमा छौँ, तर परमात्मा एक हुनुहुन्छ। र भगवान्को नजरमा को छोरो को छोरी थाहा छैन है, यकिन गर्नु, यो सत्यको वेदले भनेको, को छोरो मान्छे हो को छोरी हो थाहा छैन। हनुमानजीको पूजा रामायणमा हजुरहरूले सुन्नुभयो, पूर्व रामायण लाउनुभयो,
रामायणमा आउँदा तपाईँहरूले सुन्नुभयो होला विस्तृत रूपमा, यति राम्रो चर्चा छ। हनुमानजी अशोक वाटिकामा जाँदा राक्षसीहरूले थाहा पाएर राक्षसीहरूले खुद हनुमानजीको पूजा गरे, छोएर अशोक वाटिकाका राक्षसीहरूले कसको पूजा गरे भोलि हनुमानजीको पूजा गरे, प्रमाण छ। जब राक्षसीहरूले हनुमानजीको पूजा गरे भने हामी त परमात्मा गाउँ, हामी भगवान् गाउँ, हामी भगवान्सँग मिल्ने हो, त्यसैले हनुमानलाई छुनै हुँदैन, शालिग्राम छुनै हुँदैन भनेर कहीँ लेखेको छैन। भक्ति हो, मनलाई सोध्नुहोस्, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँको आत्मा शुद्ध छ, भगवान्लाई छोएर पूजा गर्न मन लाग्छ छोएर पूजा गर्नुहोस्, होइन मैले नसोई भगवान्लाई आनन्द लाग्छ त्यो गर्नुहोस्, तर छुनु हुँदैन, उसले भनेको हुँदैन अरे त्यो जाति, यो सब कुराहरू भगवान्को नजरमा चल्दैन। भगवान्लाई को छोरो को छोरी थाहा छैन, हामी जीवात्मा हौ, सिर्फ हामी जीवात्मा हौ, कालो गोरो उपाध्याय जैसे क्षेत्री ब्राह्मण यो सब भगवान्को नजरमा चल्दैन। तर भगवान्को नजरमा के हो, एक हो देव सर्ग हुँदै सुगुडा भगवान् एक हुनुहुन्छ र हामी परमात्मासँग यही भएर मिल्न चाहने हो भने केही विधिहरू छन् जो अशुद्ध भएको बेला नसुनु, शुद्ध भएर भक्तिभाव लागेको बेला भगवान्लाई छोएर पूजा गर्न सकिन्छ। एकचोटि राधे राधे भनिदिनु होला, अलिक ठुलो स्वरमा भनिदिनु पर्छ। त्यसैले पहिले हामी योग्य पात्र बनाऊ, परमात्मालाई स्पर्श गर्न पाइन्छ, पात्रै नभनिकन त छुन मन लाग्दैन। कहिले कहिले हामीलाई नुहाई धुवाई नगरिकन त्यसै पनि भगवान्लाई छुन, यही अपात्र भयो भने उपाध्यायले पनि छुनु हुँदैन, तर पात्र भयो भने जातिको गुरु हुँदैन। भगवान् जगतको हुनुहुन्छ, कृष्ण भन्दै जगत गुरु, कति कतिले भन्दो रहेछ कृष्ण त उता राम त उता इन्डियाका मात्र, नेपालमा भगवान् पनि देशका हुँदैन, बुद्ध नेपालमा जन्मिनु भयो, अहिले बुद्धलाई नेपालमा भन्दा बाहिर मान्छ। म ब्याङ्कक गएँ, थाइल्यान्ड जाँदा मैले एउटा आश्चर्य देखेँ, यहाँलाई बताऊँ, त्यहाँनिर बुद्ध जयन्ती आउनुभन्दा तिन दिन अगाडिदेखि नै हत्या हिंसा बन्द गराइदिनु रहेछ, काठमार बन्द हुँदो रहेछ, सरकारले नै त्यो आदेश दिँदो रहेछ, तिन दिन अगाडिदेखि नै काठमार हत्या हिंसा गर्न पाइँदो रहेछ। अब हाम्रो नेपालमा जाउँ, कुनै औँसी कुनै एकादशी कुनै बुद्ध जयन्तीको दिन यहाँ काठमार भएका छैनन्, हेर्नुहोस् यस्तो कुन दिन होला, एक दिन सरकारले घोषणा गरेको छ आज हत्या हिंसा, बुद्ध अहिंसाको प्रतीक लिएर विश्वमा आउनुभयो नेपालमा, तर बुद्धको फिलोसफर बुद्धलाई त खुद हामी बरु नेपालीले मानेको छैनौँ, जन्मिएका छौँ भन्छौँ यति भनेर बसेका छौँ, तर बुद्धको आदर्शलाई विश्वले मानेको छ आज। त्यसैले देवता कुनै देशको हुँदैन, देवता कुनै एउटा भगवान् कुनै प्राइभेटको हुँदैन, बुद्धलाई आज विश्वले मानेको छ, त्यसैले नेपालमा जन्मिनु भए नेपालीले मान्ने भन्ने कुरो होइन, त्यसैले भगवान् कुनै देशका हुँदैनन्, कुनै जातिका हुँदैनन्, जगतका हुन्छन्। त्यसैले हाम्रो देशमा त यो पनि सरकारले अहिलेसम्म लाचारी अब घुसखोरी पैठारी गर्ने सरकार न छ, धेरै के भन्नु, के गर्छ उसले त केही गर्न सक्दैन। एउटा आज एउटा त्यो सानो बालिकाको बलात्कार भयो, त्यसको हत्या गर्ने त्यो बलात्कारीलाई त अपराधीलाई पत्तो लाउन सकेको छैन, दमकमा बनाएको आकाशे पुल छ कोही पनि हिँड्दैन। त्यस्ता व्यक्तिहरूलाई हिजो अस्ति झिलझिलेमा एउटा घटना घट्यो, आगलागी गराइयो, नियोजित घटना थियो, त्यसको छिनोफानो गर्न सक्दैन, यी सबैलाई त्यो आकाशे पुलमुनि लगेर फाँसी दिनुपर्छ, समाजले नभए यस्ता जघन्य अपराधहरू दिनानुदिन बढ्दै जान्छ। त्यसैले यहाँ हामीले के हो भने सरकारको दायित्व मात्रै होइन, जिम्मेवारी होइन, समाज पनि एउटा रहन्छ, दिनानुदिन यी घटनाहरू किन घटिरहेका छन्, त्यो लाचारी प्रवृत्ति भएर हो। त्यसो भएको हुनाले यहाँ वर्णन गर्ने कुरो, मुख्य बुझ्ने कुरो के हो भनेर भन्दा, महत्त्व धेरै छ हाम्रो यो देश तीर्थ व्रत धर्म, त्यसैले बुद्धको फिलोसफीले आज विश्वले भन्छ हामीले एक दिन हत्या नहोस् पनि भनेर घोषणा गर्न सक्दैन, सरकारले सक्दैन, किनभने उसमा क्षमतै छैन, भोलि कसैले गालो गर्दा उसलाई पदको डर छ। त्यसो भएको हुनाले पात्र हामीले चुन्न बाँकी छौँ, अन्त त्यो देश त हाम्रो साह्रै राम्रो देशमा जन्म्यौँ, यति राम्रो देशमा जन्मेका छौँ, यति राम्रो मौसम छ, यति राम्रो ऋतुहरू छन्, यति राम्रो संस्कृति छ, यसरी मिलेर देवी भागवत सुन्यौँ, तर नेता एउटा पनि राम्रा छैन, एउटा पनि राम्रा नेता छैन। एकचोटि राधे राधे भनिदिनुहोस् है, ताली नबजाउनुहोस् है, मलाई गाली गरेछ नि फेरि उता माथि भन्न खोजेको के हो भने असल नेता पाउन गाह्रो छ, यस्तो देशलाई राम्रो एउटा व्यक्ति पाए कहाँ पुग्थ्यो होला हाम्रो जनजनले, कति सम्मान हुन्थ्यो होला। त्यसैले भगवान् कुनै देशका हुँदैनन् यो बुझ्नु पर्दछ हामीले। त्यसैले शालिग्राम भनेका चाहिँ हाम्रो नेपालमा जन्मिनु हुन्छ, अरू कुनै पनि देशमा शालिग्राम पाइँदैन, कहीँ पनि पाइँदैन, तुलसी यही उपलब्ध हुनुहुन्छ, विश्वले लग्यो उहाँ, खैरीहरू पनि त्यो अस्ट्रेलियामा जाँदा मैले एउटा विचार गरेँ, शङ्ख घण्ट बजाएन भने गाली गरेर रहेछ, त्यहाँ छिमेकमा हाम्रो तुलसीको बोट पर पिपल पनि, जहाँ हामी ग्राम भिलमा गएर बस्यौँ अस्ट्रेलियामा साई टेम्पल छेउमा, त्यहाँनिर गएर बस्दा एक दिन शङ्ख घण्ट बजाएन भने खैरी गराउँदै आउँदो रहेछ, किन नबजाएको आज सन्त घण्ट, क्रिस्चियन हो ऊ, तर क्रिस्चियन पनि धेरै प्रकारका हुन्छन्, एउटा नेपाली क्रिस्चियन, एउटा विदेशी क्रिस्चियन, विदेशी क्रिस्चियनहरू आफ्नो धर्मलाई मान्दैनन्, याद गर्नु होला, हामी पनि यहाँ हिन्दूहरू यस्तो छौँ जो एउटा आफ्नो धर्ममा अडिक छौँ, कोही धर्मै गर्दैन, तर क्रिस्चियन हो, तर त्यस्ता क्रिस्चियनहरू पनि त्यहाँ देखियो,
अरू धर्मावलम्बीहरू पनि देखियो जसले सन्त भन्दा बजाउने भन्ने अनि पूजा प्रसादी लाउँदा उनीहरू आउने खाने उनीहरूलाई यो त्यो नै छैन। तर हाम्रा नेपालका चाहिँ क्रिस्चियनहरू देख्दा अचम्म लाग्छ, बाबा एकचोटि राधे राधे भन्दैन सबैजना, हिजोसम्म केही गर्दैन थियो आज त्यो धर्म, कसैको निन्दा आज कुनै धर्मको निन्दा गर्दिनँ, म आफ्नो धर्मको बढाइ चढाइ गर्छु, र कसैको व्यापार पनि गर्नु हुँदैन, कसैलाई होच्याउनु पनि हुँदैन, सिकाएको छैन हामीलाई गुरु परम्पराबाट। तर एउटा कुरो के हो भनेर भन्दा आफूमा अडिग रह्यो, आफ्नो धर्ममा स्थिर रह्यो, आफ्नो धर्ममा रहन्जेल सेवा निष्ठा थिएन भोलि अर्काको धर्ममा जाने दिन कुरो काटेर के गर्नु, त्यसरी त के भन्छन् भगवान्ले भने कस्तो धरतीलाई मैले मान्न पठाइछु भन्छ। शङ्ख घण्ट बजेन भने उहाँ रिसाउँदैन, अब हाम्रोमा शङ्ख बजायो भने अब अन्त्य कुमारो कुमारो भन्छन् केटाहरू चाहिँ गएर बडा अचम्म हुँदैछ, शङ्ख घण्टहरूको आवाजहरू हराइसकिरहेछ, के रे एकचोटि राधे राधे भनिदिनु सबैले। गण्डकीको शिला लिनु गङ्गाजीको पानी, तुलसीको बिरुवा रोपौँ घर घरमा बानी, गण्डकीको शिला लिनु गङ्गाजीको पानी, तुलसीको बिरुवा रोपौँ घर घरमा बानी, जप गर्नु गायत्री र पाठ गर्नु गीता, जप गर्नु गायत्री र पाठ गर्नु गीता, मेरे बाजे इच्छा भए थोरै कानु सीता, मेरे बाजे इच्छा भए थोरै कानु सीता। तुलसीको माला लाउने गर्नुहोस्, रुद्राक्ष माला लगाइदिनुहोस्, यस्तो माला लगाउनेवाला व्यक्ति भोलि आउँछ, यसको महत्त्व भोलि देवी भागवतमै छ। यस्तो लाउनेवाला व्यक्तिलाई थाइराइड हुँदैन, घाँटीको क्यान्सर हुँदैन, तुलसीको माला रुद्राक्षको माला लगाउनेलाई राधे राधे भनिदिनु त, थाइराइड भन्ने रोग होइन, औषधिले ठिक गर्दैन, थाइराइड भन्ने एउटा ग्रन्थि हो, त्यसो भएको हुनाले सानैदेखि तुलसीको माला रुद्राक्ष माला लगाएको छ भने थाइराइड हुँदैन, घाँटीको क्यान्सर हुँदैन, गला सुन्दर हुन्छ, राम्रो आवाज निस्किन्छ। अर्को कुरो थाहा छ यसको फाइदा, रुद्राक्षको तुलसीको यस्तो माला लाउने मान्छेको अधोगति हुँदैन, यहाँ तलियो घाँटीभन्दा पनि तलबाट प्राण गयो भने चाहिँ नरक पास हुन्छ भन्छ, र यस्तो लाउनेवाला व्यक्तिको ऊर्जागति, यानि कि तुलसी रुद्राक्ष लाएर जसको मरण भयो भने माथिबाट प्राण जान्छ, भगवत धाममा बास हुन्छ, त्यही भएर लाउनु भने यो त विज्ञानको कुरो। अरू बेला लाउनु अप्ठ्यारो होला, कुनै दिन मन्दिर जाँदा लगाउनुहोस्, सधैँभरि तपाईँलाई जागिर स्कुल व्यापारमा अप्ठ्यारो होला, तर साना साना पनि पाउँछन् रुद्राक्ष तुलसीहरू, व्यापार गर्दा एकछिन जप गर्दा लाउने गर्नुहोस्, बेग्लै भावना हुन्छ, एकचोटि राधे राधे भनिदिनु। अर्को कुरो तपाईँहरूलाई मात्रै भन्छु, अरूलाई चाहिँ हल्ला नगर्नु, गोप्य कुरो छ, के थाहा छ, सुनको औँठी लाउनेलाई सुनको सिक्री लगाउनेको हिसाब किताब यहीँ मात्रै हुन्छ, उहाँ हुनु, उहाँ चाहिँ यमलोकमा जाउँ, यमलोकमा हिसाब किताब कसको हुन्छ, जसले तुलसी र रुद्राक्ष लगाएको छ यमराजले भन्छन् यी भगवान्का भक्त हुन्, सलुट गर्छन् एकचोटि राधे राधे भन्ने। तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ना, कति राम्रो छ हेर्नु त, तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ना, यमदूतले देख्यो भने बाटो छोडिदिन्छ, तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ना, तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ना, यमदूतले देख्यो भने बाटो छोडिदिन्छ, सुनको सिक्री लाउनेलाई छोडिदिँदैन नि यमराज, हिसाब किताब तिर्नु पर्छ, तर तुलसी र रुद्राक्षको लगाएर जसको प्राण गएको हो बोले यमराजले भन्यो। हेर्नुहोस् अर्को कुरो भन्यो, तुलसी र रुद्राक्ष लगाउने मान्छेको कसैको मृत्यु भयो भने अहिले पनि यो नियम छ, त्यो खोले पछाडि मृत्यु भए पछाडि पनि जलाउनु पर्छ, त्यो रुद्राक्ष तुलसी यो त जलाउन पनि पाइन्छ, त्यो सिद्धि भएको हुन्छ, जो मान्छेले लगाएर यस्तो लगाएर मृत्यु हुन्छ उसको सिद्धि भएको, खोलेर घरमा राख्न पाइँदैन, त्यहीँ जलाइदिनु पर्छ। तर सुन सुनको औँठी सिक्री जति नै तोलाको लागेर प्राण जाओस् जलाउँछन् त, त्यो चितामा राखेर जलाउँछन् भन्नु न, के जलाउँछ, अर्का राम्रा डिजाइन बनाएर छोराबुहरूले लाउँछ, एकचोटि राधे राधे गरिदिनु सबैले। एकजना आमाले त खोल्नै हाट्नुभयो कि अब पर्दैन पर्दैन यहाँ भन्ने गयो, यहाँ यहाँ आवश्यक नै चाहिन्छ, तर के हो भने यो लगाउनु सुनको सिक्री पनि लाउने, मैले डोमिनेट तपाईँलाई चाहिँ भन्न खोजेको होइन, सिक्री पनि लाउनुहोस् गरिकन लगाउनुहोस्, तर योलाई चाहिँ अपमान नगर्नु, रुद्राक्ष तुलसी के हो जसले हामीलाई अधोगतिबाट बचाउने चिजहरू भने साक्षात् परमात्माले यो धरतीमा दिनुभएको, आफ्नो स्वरूपमा यी आएका हुन्छन् हामीलाई मानवको लागि कल्याणको के धेरै छ। त्यसैले सुनको सिक्री हातमा आउँथे नलाइने हुन्छ,
छ भने लाउने नभए त्यसको लागि रुवावासी नगर, छैन पुग्दैन भने यति चाहियो नगर। सुनकोशी गिरी हातमा आउँछ नलाइदै हुन्छ किन अन्त्यकालमा आफन्तको नजर त्यसमै जान्छ, अन्त्यकालमा आफन्तको नजर त्यसमै जान्छ। त्यसैले गण्डकीको शिला लिनु गङ्गाजीको पानी, गण्डकीको शिला लिनु गङ्गाजीको पानी, तुलसीको बिरुवा रोपौँ घर घरमा पानी, तुलसीको बिरुवा रोपौँ घर घरमा पानी। साह्रै राम्रो प्रसङ्ग यति नै। अब सावित्रीको कथा सबैले सुन्नै पर्छ, दस मिनट सुनाउँछु। कसैको पर्स हराएको छ भने सम्पर्क गर्नुहोला, अलिअलि थैलामा पैसा पनि रहेछ, सोचेर होइन। अघि पछाडि एकजना आमाले थैलो गट्याउँदै हुन्थ्यो, मलाई सुनकै थैलो फालिदिनु हो कि भनेर, पैसाको थैलो चाहिँ रहेछ। लौ न, कसको हो? ए बाबा रे हो, दान गर्नुभयो कि छैन? खाली खाली नै रहेछ, ठिकै छ। कथा सुन्न आउनु पो भइगयो, ताली बजाइदिउँ आमालाई। अन्त जिम्मेदार भाइ, हे प्रभु, अब मेरो भगवान् यहाँनिर अगाडि गएर भन्नुहुन्छ तुलसीको बारेमा, सारा गण्डकीको बारेमा महत्त्व बताउँदै तुलसीको पूजा ध्यान पूजा विधि बताउनु भयो। तुलसीका आठ नामहरू छन्, वृन्दा वृन्दावनी विश्व पूजिता विश्व पावनी पुष्प सारानन्दनी छ तुलसी कृष्णजी पनि। वृन्दा वृन्दावनी विश्व पूजिता विश्व पावनी पुष्प सारा नन्दिनी तुलसी कृष्णजी पनि, यी आठ नामहरू छन्। यी नामहरूलाई तुलसी अष्टकम भनिन्छ। यो नाम लाउनाले जीवन मुक्त हुन्छ, कहिले दरिद्रता आउँदैन भनेर यहाँ बताउनु भयो। र तुलसी कुन दिन नटिप्ने त्यो पनि भन्नुहुन्छ देवी भागवतमा। पूर्णिमाका दिन तुलसी नटिप्नु, औँसी तिथिका दिन तुलसी नटिप्नु, द्वादशी तिथिका दिन तुलसी टिप्नु हुँदैन, तिथिमा एकादशीको भोलिपल्ट टिप्नु हुँदैन। एकादशीको दिन तुलसी टिप्न पाइन्छ, तर द्वादशी तिथिका दिन तुलसी नटिप्नु, एक गतिका दिन पनि तुलसी सकेसम्म नटिप्नु। अब भोलि यहाँ तिलार्चन हुन्छ, आजै टिप्नु पर्ने रहेछ। तुलसी तिलले पूजा गरिन्छ नि त भोलि देवीलाई, त्यसो भएको हुनाले अघिल्लो दिन टिप्नु पर्छ। र जसको घरमा अनि अपवित्र अवस्थामा जुठो परेको बेला तुलसी टिप्नु हुँदैन, ठिक साँझको समयमा तुलसी टिप्नु हुँदैन। तुलसी बासी भए पनि चल्छ, अर्को कुरो जान्नु होला। एक दिन टिपेको तुलसी कहिले अशुद्ध हुँदैन भने हुन्छ, गङ्गा जल तुलसी कहिले अशुद्ध हुँदैन। त्यो ओइलायो अनि त्यस पछाडि काँचाकुचु भएर यत्रो भएर त्यो फुस्रो भयो, यानि कि सुक्यो भने पनि त्यो तुलसीलाई शुद्ध नै हुन्छ। एकचोटि चढाएको तुलसी फेरि धोएर पनि प्रयोग गर्न सकिन्छ भन्ने यहाँसम्म छ तुलसीको महत्त्व। र यी सबै कुराहरू तुलसीको ध्यान पूजन स्थिति बारेमा बताउनु भयो। मेरो भगवान्, अब गएर सावित्री देवीको प्रसङ्गतर्फ ध्यान आकर्षण गराउँदै भन्नुहुन्छ मेरो भगवान्, जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती माता जय सावित्री, जय जय सरस्वती माता जय गायत्री, जय जय सरस्वती माता जय सावित्री, जय जय सरस्वती माता जय गायत्री। यो त छोटै भइबस्छ। अब पतिका कर्तव्यहरूको बारेमा यहाँ बताउनु भयो। पतिको कर्तव्य के हो भन्दा आफ्नो पत्नीलाई आफ्नो अङ्ग समान मान्नु पर्दछ। पत्नीको मात्रै धर्म होइन देवी भागवतमा, पतिको पनि धर्मको बारेमा चर्चा गरिएको छ। पत्नीलाई आफ्नो अङ्ग सम्झिनुपर्छ, त्यही भएर अर्धाङ्गिनी भन्नुको कारण त्यो, अर्धाङ्गिनी भन्नुको कारण त्यो। र उनी रोगी भइन् भने, उनी दुःखी भइन् भने, आफूले घरका हरेक कार्यहरू आफ्नो आफूले सबै जिम्मेवारीहरू गर्नुपर्छ, यानि कि सबै कर्तव्य पकाउने खुवाउने लुगा मिलाउने काम सबै पत्नीको होइन। यदि पत्नी अस्वस्थ भएन भने त्यतिखेर पतिले हरेक कार्यहरूमा सहभागी गरेर पत्नीलाई प्रसन्न बनाउन सक्छ। र पत्नीका आमा बुबालाई आफ्ना आमा बुबा समान मानेर सेवा गर्नुपर्दछ, कहिले पनि झर्को फर्को गर्नु हुँदैन। एकचोटि राधे राधे भनिदिनुहोस्, थक्क थक्क लाग्ला नि आज चाहिँ बुढालाई लिएर आउनुपर्ने रहेछ कि लाग्यो, ठिकै छ अब सुन्दै जानु। अनि त्यस पछाडि स्त्री जस्तो भए पनि, आफ्नो पति जस्तो भए पनि, पतिले पत्नीको सेवा अनादर कहिले पनि गर्नु हुँदैन। दुःख लाग्छ, हरेक कुराहरू छन् यो समाजमा। र जसले पत्नीलाई पीड्दछ उसको वंश धेरै दिन टिक्दैन। जुन घरमा पतिबाट पत्नी पीडित हुन्छन्, जसले हात उठाएको छ भने अब अरू केही गर्दै पर्दैन अरे, उसको वंश अब सकिने लागेको सङ्केत हो यो। एकचोटि राधे राधे भनिदिनु सबै। वंशो छेदस्य दारिद्र्यम् पत्नी सन्ताडनात् भवेत् भन्ने,
जसले पत्नीमाथि असल आफ्नो धर्मपत्नीमाथि जसले हरेक घर व्यवहारहरूलाई चलाइरहेकी पत्नीमाथि जसले हात उठायो अरू केही पनि होइन, अब उसको वंश विनाश हुँदैछ। यहाँसम्म भनेका छन् शास्त्रहरूले, जसले जुन पुरुषले आफ्नो पत्नीलाई पिट्दछ भने, कुट्दछ भने, असल नारीहरूलाई पिटेर उसले यदि घरमा अनेक प्रकारको अपद्रहरू गर्दो रहेछ भने त्यो घरमा गएर त पानी पनि नखानु भनेको छ। एकचोटि राधे राधे भनिदिनुहोस्। भोलि हिँडिहाल्छु जेसुकै, उस फेरिदेखि बोलाउनुहुन्छ कि हुन्न मलाई के थाहा। म आस्तै गर्दिनँ, परमात्माले यात्रा चलाउनु भएकै छ त्यसो भएको हुनाले। तर सत्य कुरो के हो त्यो यहाँ भएका कुराहरू भन्नु पर्छ। आज घरमा प्रत्येकका घर घरमा नारीहरूले घरलाई जिम्मेवारीहरू पूर्वक लिएर जाँदा पनि घरहरू उजाड भएका देखेको छु मैले। धेरैको छोरा मान्छेको कारणहरूले गर्दा, अनेक प्रकारका व्यसनहरूले गर्दा, अनेक प्रकारका मदिराहरूले गर्दा उजाडिएको छ। बडा दुःखका कुराहरू हुन्। यस्ता कुराहरूलाई धेरै भागवतले भन्छ, पत्नी जस्तो भए पनि नारीको सम्मान गर्नु। अर्को कुरो, कुनै व्यापार व्यवसाय उद्योग कल कारखानाहरू खोल्दैछ भने पनि आफ्नो पत्नीसँग सल्लाह लिनुपर्दछ। पत्नीको इच्छा हो स्वाभाविक भजन कीर्तनमा नाच्ने, दान धर्म गर्ने, त्यो पत्नीले हिंसा गरेन भने तिमीले त्यस्तो किन गरेको भनेर कहिले पनि भन्नु हुँदैन। र पत्नीले पनि मुचुक्क हाँसेर त्यो घर व्यवहारलाई अगाडि सञ्चालन गर्नुपर्ने हुन्छ। पत्नीको एउटा सबैभन्दा धेरै ठुलो प्रसन्नता भनेको मुस्कान हो। एकचोटि राधे राधे भनिदिनु हो, अलि ठुलो शर्मा भनिदिनु न। सकिन्छ भने पतिलाई ढोगो वर्ष दिनमा एकचोटि है, फेरि दिने विजय होइन नि रिसाउनु होला। कहाँ खाएर उठाइदिनु भएर आउँछ ढोक्छ त्यस्तालाई, गोजत्र हारेर बाहिर निकाल्दैन हो कि न भन्नु त। तपाईँहरूले मात्रै पूजा गरेर के गर्नु बेचार, तपाईँहरूले मात्रै मानेर के गर्नु, फेरि हल्लिँदै आउँछ त्यस्तालाई कसले गोडा। किनभने पतिलाई हरि सम्झेर चाहिँ ढोगिदिनु। तर सधैँभरि खाएर माथि नै रहेछ भने पनि उसलाई त्यतिखेरको अवस्थामा होइन, कुनै दिन एकान्तमा भेटेर गएर उसलाई सम्झाउनु के तपाईँले यहाँबाट सुध्रिने कि नसुध्रिने। छोराछोरीलाई हेर्नुहोस्, परिवारलाई हेर्नुहोस्, मातापितालाई हेर्नुहोस्, तपाईँले गरेको काम म पनि गर्न थालौँ कि भनेर उसले बार बार यी कुराहरूलाई, तपाईँले यस्ता चिजहरू खाएर जुन दुःख भएको छ कि म पनि भोलि सुरु गरौँ समाजमा यही कुराहरूबाट, समाजले के भन्ला भनेर होस् आएको बेलामा राम्रो एकान्तमा ती पत्नीले सम्झाउन सकिन् भने, पतिमा परिवर्तन आउन सक्यो भने सर्वश्रेष्ठ हुन्छ। नभए अरू कुराबाट त्यो व्यसनमा लागेको पतिलाई सुधार्न हरेक कसैहरूले सक्दैनन्। यिनै हुन् उपायहरू। अपत्यम धर्म कार्याणाम शुश्रुषु रतिरुत्तमा धराधीत तथा स्वर्गा पितृणम आत्मनाश्रय। सबैभन्दा ठुलो कर्तव्य हो र सकेसम्म पतिलाई ढोग्नु। कतिजना आमाहरूले चाहिँ ढोग्नु हुँदो रहेछ, कतिजना आमाहरूले चाहिँ के गर्नु हुँदो रहेछ, बिहानै उठेर पतिलाई ढोग्नु हुँदो रहेछ। दुःख नमान्नु ल, भोलि हिँडिहाल्छु नि। कतिर कोही कोही हुनुहुन्छ श्रीमानलाई ढोग्ने, हात उठाउनु जस्तो हुनुहुन्छ भने बिहानै उठेर छन् भने, विदेशतिर छन् भने त के गर्नु। चार पाँचजनाले उठाउनु भयो कि उतै पछाडि हो कि भनेको टाउको पो गनाउँदै हुँदो रहेछ। कतिले घुँडा ढोगेर पानी खानु भन्छन्, धेरैका कसैको घुँडाको पानी खानुहुन्छ छी छि। राधे राधे भनिदिनुहोस् एकचोटि सबै। घुँडाको पानी खानु भनेर कहीँ लेखिएको छैन, यसो त्यो पानी शिरमा अचाउने मात्रै हो। पानी खानु हुँदैन कसैका भने घुँडा होइन, ढोग्ने त आफ्नै सभ्यता हो। बुझल, नारीले ढोगिन् भने प्रत्येक दिन यदि ढोग्न थालिन् भने जति नै बिग्रेर नासिन हाँटेको छ भने पनि बिहान उठेर ढोगिन्थ्यो उसलाई, हौ हेर म कस्तो चिज खान्छु के गर्छु, यसले त दिनै पछि ढोग्छिन्, दान गर्छिन्, उपकार गर्छिन् भनेर एक दिन परिवर्तन आउन सक्छ कि भनेर। तपाईँहरूका लोग्नेलाई ढोग्दा नढोग्दा मलाई के फाइदा, केही फाइदा छैन। उल्टी अहिलेको समयमा त गाली मात्रै खाइदिन्छ त्यसो भएको हुनाले। तर के हो त भन्दा प्रेम सम्बन्ध बढाइराख्नु हो। पत्नी भनेको के हो त भन्दा जसले पापबाट बचाउँछिन् त्यही भएर पत्नी भनेको। पत्नी भनेको के हो, पापबाट बचाउने भएको हुनाले पत्नी। धर्मपत्नी भनेको के हो, धर्मपत्नी भनेको बिग्रिएको पतिलाई पनि, सकिने समाजमा दुर्गन्धित भएको पतिलाई पनि धर्म आस्था र सभ्यता र सुधारको मात्रामा जोडिने भएको हुनाले उनलाई धर्मपत्नी भनेको हो। वाइफ चाहिँ झुक्किएर पनि नभन्नु है, वाइफ त यस्तो तिखो चिज हो नि यहाँ व्यासबाट भन्नै सक्छु। वाइफ शब्दको अर्थ यहाँ नभन्नु। अर्को एउटा रमाइलो प्रसङ्ग तपाईँहरूलाई म बताऊँ, ठ्याक्कै याद आयो मलाई। अस्ट्रेलियाको सामुद्रिक किनारमा घुम्न जाँदा त्यही एकजना सज्जनले भन्नुभयो मलाई, गुरुजी हेर्नु त यहाँ विदेशीहरू कति पत्नीलाई माया गर्छन् भने, किन हात पक्रेर हिँड्छन् भने, हात पक्रदैमा माया हुन्छ त भने मैले भने, हेर्नु न यी कतिखेर पनि छुट्टिँदैनन्, हात पक्रेका पक्रै गर्छन्। हाम्रो नेपालमा चाहिँ बुढा र बुढी अरे हात पक्रेर हिँड्न पनि माया पाइँदैन, छिमेकीले कुरा काट्न थालिहाल्छ।
लु भन्नु त यहाँनिर तपाईँ पति पत्नी कति हुनुहुन्छ, यहाँ कहिले अँगालो मारेर हिँड्नु भएको छ, हात पक्रेर हिँड्नु भएको छ, आमाहरूले आफै लाज लाग्छ त्यस्तो गर, त्यो चाहिँ किन होला भनेर सोध्नुभयो। अनि नेपालमा चाहिँ किन हात पक्रेर हिँड्दा कुरा काट्ने भनेर भन्दा, मैले भने हेर्नुहोस् यहाँनिर वाइफको भरै छ, कतिखेर अर्काले तानिदिन्छ भनेर त्यही भएर हात पक्रेर हिँड्दा रहेछ। अब हाम्रो नेपालमा चाहिँ यस्तो सिन्दुर लगाएको हुन्छ, एउटा पोते लगाएको हुन्छ, अर्कोसँग बिहा गरौँ होइन एउटैसँग जुनी बितोस् भनेरै सिन्दुर पोते लगाएको हुन्छ, त्यसैले हात परिराख्नु पर्दैन, सिन्दुर छ पोते छ भनेर भनेको एक शब्द बोलेनन् भने चुप्प लागे यथार्थमा सत्य गुरु यही। सकेसम्म हामीले अर्को विवाह गरौँ, घर बिग्रोस् व्यवहार बिग्रोस् भनेर गरेको हुँदैन, हात पकडिराख्नु पर्दैन, त्यहाँ विधि छन् हाम्रा एकैका विधिहरू छन्। अब उहाँ त वाइफको कहाँ भन्नुहुन्छ, जसले राम्रो देख्यो त्यसले तान्दिँदो रहेछ अनि कहाँ भन्नुहुन्छ, त्यही भएर त एकछिन त पकडेर हिँडे जस्तो गर्नु परेन, सँगै हिँड्दा हाम्रो त्यो पर्दैन। सिन्दुर पोते यी अङ्गराज आभूषणहरूले पनि एउटा जिम्मेवारी, एउटा आकर्षण, एउटा सुन्दरतातिर हामीलाई समर्पण गरेको छ। एकचोटि राधे, अलि ठुलो स्वरमा भनिदिनु न हौ राधे। एउटा प्रसङ्ग छ अब साह्रै राम्रो प्रसङ्ग, यसै बिचमा भगवतीको आराधनाबाट के प्राप्त हुँदैन, जसको घरमा भगवतीको आराधनाबाट शक्ति प्राप्त भएको छ त्यो घरमा नारीहरूको गुणी बेग्लै हुन्छ। पुरुषहरूको जस्तो चरित्र होस् तर नारीले सबै नै कल्याणको मार्गमा लगाएकी हुन्छन्। एउटा यस्तै नारी थिइन् जसको नाम थियो सावित्री, जसको नाम थियो सावित्री। अब यिनको के थियो त भनेर भन्दा, यिनको बेग्लै स्वभाव थियो र भद्र नरेश अश्वपति माँ भगवतीका भक्त थिए। 18 वर्ष देवी भगवती सावित्रीको आराधना गरे, माँ भगवती प्रसन्न हुनुभयो, वरदान माग भन्दा उनले भने मलाई एउटा छोरो चाहियो। भद्र नरेश अश्वपतिले के भने थाहा छ, मलाई एउटा छोरो चाहियो भन्दा सावित्रीले भन्नुभयो, उपासना गर्ने देवीको छोरो भन्ने, छोरो हुँदैन छोरी हुन्छ, छोरी तिमीलाई मेरो रूप सौन्दर्य अनुसारकी पुत्री प्राप्त हुन्छन् भनेर भनिदिइसकिसके पछाडि हस भनेर प्रसन्न भए, नभन्दै पत्नी गर्भवती भइन्। उनैको कोखबाट अत्यन्त सुन्दरी, परम सुन्दरी, 32 लक्षणले युक्त भएकी, हाँस्दाखेरि 32 वटा दाँत देखिने रूपमा भलेकी, शिलामा ढलेकी, सारा सौन्दर्यकी खानी परम सावित्रीको जन्म भयो। बोलो सावित्री माताको अत्यन्त अत्यन्त शोभायमान सुन्दरी दिनानुदिन बढ्दै बढ्दै गए। छोरी राजालाई चिन्ता भयो, छोरी कसलाई दिउँ भनेर राजालाई मनमा अत्यन्त चिन्ता हुँदाखेरि पहिलेको कुरो थियो, छोरीको विवाह गर्नु पर्यो भने घोडामा चढाइन्थ्यो, मन्त्रीहरूले घुमाउँथे नगर सहर घुमाउँथे, अनि ती कन्याले कुन चाहिँ राजाकै छोरोलाई मन पराउँथिन् अनि सगाई विवाह गर्दैन। भद्र नरेश अश्वपतिले मन्त्रीलाई भने मेरो छोरीको विवाह गर्नु पर्यो, जानुहोस् सहर बजार गाउँ घुमाएर लिएर आउनुहोस्, कसलाई मन पराउँछु विवाह गरिदिन्छु भन्दा हस बहुत ध्यान दिनुहोस् है 5 मिनट हस भनेर एकछिन नगर कचाको गुरुजी यता बसाउँदै छ सर अहिले सक्नुहुन्छ सिस्टममा जानुहोस्। अब भद्र नरेश अश्वपतिले मन्त्रीलाई भने सावित्रीलाई घोडामा राखियो, सावित्रीलाई घोडामा राखेर सहर बजार टाउन टाउन ठुला ठुला बिल्डिङ बङ्गालहरू भएका घरमा लिएर गइन्, ठुला ठुला सम्पत्ति सुन चाँदी हिरामोती भएका दरबारमा गइन्, कुनै पनि पुरुषहरूलाई मन पराएन उनले, मन्त्री साहब मलाई त एउटै केटो मन परेन अब जङ्गल लिएर जानुहोस् भनिन् उनले, ल त भनेर उनले अगाडि लगे। त्यतिखेर साल्वा देशका राजा जसको नाम थियो दुत्सेन, दुत्सेनका छोरा थिए जसको नाम थियो सत्यवान, पिताजीको आँखा फुटेको रहेछ, अन्धा रहेछन्, माताजीले आँखा देख्नु हुँदो रहेछ, बुढी रहेछन्, एउटा वरको रुखमुनि यसो छात्रो बनाएर बुबा आमालाई गोडामा तेल लगाउने, बुढा आमाको गोडा ढोग्ने, माता पितालाई पकाउने खुवाउने त्यो गरेको देख्दा सावित्रीले भने एकछिन घोडा रोक्नुहोस् त, एकछिन घोडा रोक्नुहोस् भने, किन भन्दा म यो पुरुषलाई हेर्छु भने अनुहार खपक्क भलेको छ, दोस्रो सूर्य उदय भएको जस्तै छ, सत्यवानको रूप एकछिन रोक्नुहोस् भने रोकिन् हेरिन्, बिहानदेखि दिउँसोसम्म बसेर हेरिन्, बुबा आमाको सेवा गरेको देख्दा उनले भनिन् मलाई यो मान्छेले कहिले पनि धोका दिँदैन भन्ने उनलाई लाग्यो। एउटा कुरो यकिन गर्नु, छोरीहरूलाई पनि म भन्छु, केटा खोज्दा वर लग्दाखेरि बुबा आमाको सेवा गर्ने खालको केटो खोज्यो भने त्यसले जिन्दगीमा कहिले पनि धोका दिँदैन, जिन्दगीमा कहिले पनि पत्नीलाई दुःख दिँदैन त्यो मान्छेले जस्तो लाग्छ मलाई। यथार्थमा सत्य कुरो यो हो, माता पितासँग दुराग्रह गर्ने सन्तान ल्याइदिने पत्नीलाई पनि धोका दिन सक्छ, एकचोटि राधे राधे भनिदिनु पर्छ। मेरो त कथा त अलिक त्यस्तै हुन्छ, यथार्थमा सत्य कुरो यही देखेको छ। त्यसैले जसले बुबा आमालाई स्नेह गरेको छ उसले पत्नीलाई होइन समाजलाई पनि खुसी राख्दछ। आज यहाँ के भयो, त्यो हेर्ने बित्तिकै त्यो केटो मन पराइन् केही पनि छैन,
त्यस्तो राजाकी छोरी चाहेकी भाइ हरेक सँग विवाह गरेर रूपकी खाली सुन्दरी थिइन्, तर त्यो केटोलाई देख्दाखेरि अब उनले आफ्नो मनमा नै पति बनाए, मनले पति बनाए, मेरो पति यही हो, अब मेरो पिताजीले आफ्नो इच्छा भन्छ। उनले सारा कुराहरू निर्णय गरेर घरमा आइन्, पिताजीलाई भने, मन्त्रीले भने, तपाईँको छोरीले मन त पराइन् पनि राजालाई होइन, बोले कसलाई भन्दा एउटा दुष्यन्तका छोरा सत्य राजा जोसँग केही छैन, बाबा आमादेखि पाएन, राजालाई पिर परे छोरी यस्तो किन गरे, यो निर्णय बदल, यो तिमीले यसलाई निर्णय बदल गर, किन यत्रो सम्पत्ति वैभव छ भन्दा बुबा मैले मनले पति रोजेको थिएँ, मैले पति बनाइसकेको छु, दिनुहुन्छ भने उसैसँग विवाह गरिदिनुहोस्, म अब अरूसँग विवाह गर्दिनँ, किनकि जसले बुबा आमाको सेवा गरेको छ उसले पतिलाई पनि सधैँभरि सम्मान गर्छ, त्यसैले मेरो विवाह उसैसँग गरिदिनुहोस् भनेर सावित्रीले भन्दाखेरि अब ठिकै छ नि त, तर उसको कुण्डली त हेर्नु पऱ्यो नि, नारदजी आइपुग्नु भयो, कुण्डली निकाल्नु भयो, कुण्डली निकालेर हेर्दाखेरि महाराज छोरीको छोरीको विवाह गरेर दिनुहुन्छ दिनुहोस्, तर एउटा कुरो सत्यवानसँग सम्पत्ति छैन, संस्कार छ, बुबाआमाको सेवा गर्छ, उसको रूप सूर्य जस्तै छ, ऊ राम्रो छ, उसको शील स्वभाव सबै राम्रो छ, तर छोरी विवाह गरेर नदिनुहोस् भन्नुभयो नारदजीले, किन एक वर्षको मात्रै आयो ल हेर कुण्डलीमा देखाइदिनु, अब त एक वर्ष पछाडि सत्यवानको आयु समाप्त हुँदैछ, छोरी विधवा हुन्छ, विधवा छोरी देख्नु पिता आफै स्वयंलाई पनि झलन हुनु हो, चाँडो अवस्थामा सन्तानहरू उत्पन्न नभइकन कि वैधव्य योग लेखेको छ, सन्तान नभइकन अब एक वर्षमा मात्रै उनको प्राण जाँदैछ, के यो दृश्य यो घटना हेर्न चाहनुहुन्छ, छोरी चाँडै विधवै भएको भने त्यो केटासँग विवाह गरिदिनुहोस् भन्दा अब त राजाका त हात गोडाहरू काम्न थाले, भगवतीको उपासना गरेर पाएको छोरी उनले रोजेकी छिन् बर त्यस्तो छोरी यस्तो छ अरे उसको त आयु समाप्त भइसकेको छ अरे, अब तिमी यो हुँदै हुँदैन, म तिमीलाई कसरी वैधव्य यो त्यो चुरा फुटेको त्यो सिन्दुर निकालिएको म हेर्न सकौँ भनेर भन्दा बुबा म यदि सत्यवानसँग विवाह गर्दा उसँग एकै रात भए पनि मेरो जिन्दगी चल्छ भने अब मैले पति उसैलाई वर्ण गरिसकेको छु, अब म सत्यवानको अलावा अरू कुनै पनि पुरुषहरूसँग खुसी हुन्न, दिनुहुन्छ भने उसैसँग विवाह गरेर दिनुहोस्, अरूलाई म वरवरण गर्न सक्दिनँ भनेर सावित्रीले यति भन्दाखेरि नारदजीले भन्नुभयो भइगयो तपाईँको छोरी सत्यवान छिन्, शीलवान छिन्, निष्ठा छ, प्रेम छ, छोडिदिनुहोस् नरोक्नुहोस्, अब यसलाई रोक्न सकिँदैन भने पछाडि स्वयं राजा वैभव सम्पत्ति लिएर छोरी लिएर सत्यवानलाई पुर्याउन गए, उहाँ दुत्वेनलाई गएर भन्दा दिए पिताजी, अनि गएर भने म हजुरकी छोरोलाई छोरी दिन्छु भन्दा महाराज के भन्नुभएको तपाईँले, हाम्रो समानता छैन, विवाह त समानतामा गर्नुपर्छ, हजुरकी छोरी परम सुन्दरी, हामी त जङ्गलबाट जङ्गलमा आएर बसेका छौँ, सम्पत्ति वैभव लुटिएको छ, अरू बोली या रोकी या चुमारलाई दिनुहोस् भन्दा होइन, मेरी छोरीले मन पराइन्, अब छोरीले हजुरको छोराको सेवा गर्छिन्, सासू ससुराको सेवा गर्छिन्, म गएँ भनेर छोरी विवाह गरेर दिनुभयो, सम्पत्ति लिन मानेनन्, जङ्गलको बास भोलि कुन चाहिँ राजा रजौटाहरूले आक्रमण गरिदिएलान्, यो कुरो थाहा पाएर उनले के गरिन्, अब सासू ससुराको सेवा गर्ने, आफ्नो पतिको सेवा गर्ने, यति खुसी बनाइन् परिवारलाई, यति खुसी बनाइन्, सबै बुबा आमाहरू खुसी भए भन्दा थिए, बुबा त्यसविहीन थिए, अनि सधैँभरि दाउरा लिन जान्थे, सावित्रीलाई थाहा थियो, नारदजीले भनिदिनु भएको थियो यो दिन चाहिँ तिम्रो पतिको मृत्यु हुन्छ है, अब पतिको मृत्यु हुन 3 दिन बाँकी छ, 3 दिनदेखि पानी पनि पिउन छ, सावित्री बडा लामो कथा छ, मैले अब संक्षिप्तमै भनिराखेको छु, 3 दिनदेखि मात्रै पानी मात्रै पिइन् उसले दिनको एक समयमा, अनि त्यस पछाडि अर्को केही पनि खाएनन्, र जुन दिन आज पतिको अन्तिम दिन थियो उनको मनमा कुनै उदासीन छाएको छैन, अहिले 2 बजे पतिको मृत्यु हुन्छ यकिन लेखिदिएको छ, तर आज सत्यवान दाउरा लिएर भोजन ग्रहण गरेर जाँदा रहेछन्, 4 बज्दो रहेछ, 2 बजे पति घरमा हुँदैनन् भने पछाडि सासू ससुरालाई गौँदै सम्मान गर्दै भनिन् बुबा आजसम्म यो बुहारीले तपाईँहरूसँग आज्ञा मागेको थिइनँ, आज आज्ञा माग्दैछु, के बुहारी भन न भन्दा आज म तपाईँहरूकै छोरोसँग जङ्गल जान्छु भनिन्, किनभने आज पतिको अन्तिम दिन त्यही भएर उनलाई म पतिलाई जसरी भए पनि बचाउँछु, कसरी दुष्ट यमराजले लिएर जाँदा रहेछन् म हेर्छु भनेर ती सावित्रीले आज के गरिन्, बुबा आमासँग विदा मागिन्, सासू ससुराले भने छोरी छोरी भनेर सम्मान गर्थे, यस्तो बुहारी हरेक कसैलाई जोड्दै यस्तो सन्तान यस्तो पुत्र सौभाग्यले प्राप्त भएको छ, अनि त्यस पछाडि जाउँ न, हामीले कहिले रोकेका छौँ र तिमीले गरेका कार्यहरूमा हामीले कहिले पनि
कहिले पनि मनाइ गरेका छैन भनेर भन्दा म पनि गएँ भनेर सबै रेडी गरिन्। बुबा आमालाई पाएर आज दाउरा लिन गएँ, पति पत्नी लोग्ने चाहिँ सत्यवानले कञ्चरो बोके, सावित्रीले पछाडि भोको बोकिन आज सिधै गाई रूपमा नै चढेर दाउरा काट्न थाल्यो। छ्याक्क दुई बल्त हाँटेको थियो, 1:45 भएको थियो, टाउको दुखे जस्तै भयो सत्यवानको। अरे अरे सावित्री भने के भयो, अलिकति टाउको चर्के जस्तो भयो त मेरो, तल आउनुहोस् तल आउनुहोस् भनेर भने त्यस पछाडि थपक्क उनले पतिलाई लगेर आफ्नो काखमा लगेर सुकाइन् सावित्री। दुई चक्रकै भयो, घरिले ठ्याक्क 2 बजे आयो, वरिपरिबाट अरू कोही पनि आएन, वरिपरि रातो कपडा लगाएको एउटा व्यक्ति घुमे जस्तो गर्छ। अब टाउको बोकेर उनी सुते, के भयो थाहा छैन, छर्लङ छर्लङ गरेको आवाज आयो, अनि आवाज आइसके पछाडि सावित्रीले थाहा पाइन् को को हो भनेर भने, म भनेर आवाज आयो अदृश्य रूपमा, को म भन्ने, म धर्मराज हो। धर्मराज सावित्रीले सोधिन् तपाईँ यहाँ किन आउनुभएको, तिम्रो पतिको आयु सकियो, म लिन आएको, मेरो पतिको आयु सकियो, तपाईँ धर्मराज भन्दा हो, अनि मैले त सुनेको तपाईँ धर्मराज होइन। सावित्रीले भने किन होइन भनेर भन्दा, मैले त सुनेको थिएँ मरेका मान्छेका लाई लिन त तपाईँका दूतहरू आउँछन् भनेर, तपाईँ धर्मराज भन्दै हुन्छ तपाईँ कसरी भन्दा, धर्मराजले भन्नुभयो देवी तिमी जस्ता जसका घरमा पत्नी छन्, जो पतिले आफ्नो बुबा आमाको सेवा गर्छ, जो छोरो मान्छेले बुबा आमालाई खुसी बनाएको छ, जो पत्नीले जुन पतिको यति सेवा गरेकी हुन्छन् त्यसका अगाडि मेरा दूतहरू आउन सक्दैन, म आफैसँग सम्मान लिन आउँछु। तिम्रो पतिको आयु सकिएको हो, मर्त्य लोकमा जन्मे पछाडि आयुलाई पूर्ण भोग गरे पछाडि धरतीमा आउनुपर्छ, मेरा दूतहरू आउँदैनन् त्यस्ता धर्मात्मा व्यक्तिहरूलाई लिन, खुद म आफै आउने गर्दछु। तिम्रो धर्मले गर्दा, तिम्रो पतिको पनि आफ्नो धर्मले गर्दा म आफै आउन बाध्य भएँ। अब 2 भन्दैछ म लिएर जाँदैछु भनेर भन्दा त्यस पछाडि सत्यवानले आँखा चिम्ले जस्तो गरे, हेर्दा हेर्दै हेर्छन् सत्यवानको शरीरबाट अङ्गुष्ठ मात्र पुरुषमा आएका धर्मराजले प्राण निकालेर लिएर जान थाले। सावित्रीले यसरी हेर्दा त शरीर पतिको त गइसक्यो, देहै हो यदि पति भन्दछौ, यदि भने देख्छु म उतै यहीँ, यदि मेरो पतिलाई पति मान्यो भने शरीर छ आत्मा छैन, अब यो मुडोलाई रुँगेर के गर्नु, थपक्क यसो झ्यासझुस भेला पारेर तिनीहरू हो त लगाइदिन्। अनि त्यस पछाडि नारीको त परम गति हुँदो रहेछ, सर्वशक्तिमान नारीहरू पतिको पछि पछि जान सक्दा रहेछन्, पतिको अनुगामनी भन्ने र श्रीमतीलाई भनिएको हुनाले सती नारीहरूको गति त सूक्ष्म गतिबाट दिव्य लोकसम्म अनवरत रूपमा हुँदो रहेछ, इच्छा गरेमा उनीहरू यमलोक पनि सम्म जान सक्छन्। जहाँ यमराजको दरबारमा नचिकेता भिडेर पुगेका थिए त्यहाँ सती नारीहरू किन जान सक्दैनन्? मनुष्यको धर्म पालनको सीमा नै मर्त्यलोक हो, त्यसैले उनले त्यो मर्तलोकबाट धर्म पालना गर्दै पतिको पछाडि पछाडि गइन्। साडी लगाएकी थिइन्, शृङ्गारहरू गरेकी थिइन्, आभूषणहरू लगाएकी थिइन्, छुनुमुनु छुनुमुनु आवाज आइरहेको छ। धर्मराजीले अब पछाडि फर्केर हेर्दैन, लिएर गए पछाडि को हो भनेर सोध्नु, म को म भन्ने, म सावित्री, अरे तिमी यहाँ किन आएकी, तिम्रो आयु सकिएको छैन, तिम्रो पतिको मात्रै आयु सकियो, भोलि मेरो आयु नसकेर के भयो, मलाई मेरा पिताले मेरो यही भनेर दिनुभएको छ पतिको रक्षा गर्नु भनेर, पति जहाँ जानुहुन्छ म पतिकै साथमा जाँदैछु, देवी वहाँ अधिकार छैन तिम्रो, यहाँबाट फर्किहाल। हुन त मनुष्यले धर्म पालन यदि सच्चा रूपले गर्यो भने ऊ सम्यक प्रकारले हिँडेरै मर्त्यलोक जान सक्छ, यमलोक जान सक्छ, त्यसो भएको हुनाले तिम्रो गति नरकसम्म पनि छ, दिव्य धामसम्म पनि छ, म मान्छु तिमी किनकि मर्यादा पालन गरेकै छु, फर्क यहाँबाट भनेर भन्दा, म फर्किँदा मेरो पति जहाँ हुनुहुन्छ म त्यही खुसी हुन्छु, त्यसैले म पतिलाई छोडेर अन्यत्र जाँदिनँ भनेर पछाडि अब धर्मराजले हारे। अनि एउटा आशीर्वाद माग, यो तिम्रो पतिको शरीरलाई छोडेर वरदान माग, किन भरे पतिलाई मागिन, भरे पतिलाई मागिन भने धर्मराजले के भने, धर्मराजले भने आफ्नो पतिलाई छोडेर वरदान माग भन्दा सावित्रीले भनिन् मेरो ससुराको आँखा प्राप्त होस्, नेत्र ज्योति प्राप्त होस्, र मेरा ससुरा बुवाको हरेक राज्य प्राप्त होस् भन्दा धर्मराजीले तथास्तु भनिदिनु भयो। अब त फर्किन्छन् कि भनेको, फेरि यमराजीले त्यो लास लिएर अगाडि हिँडिरहेका छन् आत्मा लिएर, सावित्री पनि पछाडि पछाडि जाँदैछन्, फेरि आवाज आयो छुनुमुनु गरेको, ए तिमी किन यहाँ फेरि पछाडि पछाडि, भोलि म सावित्री हुँ अनि मैले वरदान दिइसकेँ त तिमी फर्कन भन्दा, मेरा ससुरालाई वरदान दिनुभयो मलाई के दिनु भयो, मैले मेरो लागि मागेको छु, तपाईँ त वैष्णवाचार्य हुनुहुन्छ, तपाईँ त धर्मसङ्गतको न्याय गर्ने हुनुहुन्छ, तपाईँको नाम धर्मराज हो, पापीको लागि तपाईँ यमराज हुनुहुन्छ, तपाईँलाई धर्म अधर्म के हो सबै थाहा छ, हे धर्मराज म तपाईँको साथ छोडेर अहिले फर्किन सक्दिनँ, किनकि तपाईँको साथमा मेरो पति छ, जहाँ मेरो पति हुन्छ मेरो गति त्यही हुन्छ।
सावित्रीले यति भनिसके पछाडि ठिक छ, सत्यवादको जीवनलाई छोडेर अर्को कुनै वरदान माग्नु छ माधव भने पछाडि अब उनले एउटै कुरो मागिन्, बोले के भन्दा मेरो पिताजीको घरमा, मेरो माइतीको बुबाको घरमा छोरी थियो एउटा, मेरो विवाह भयो, मेरो माइती घरमा बुबाको घरमा 100 जनासम्म पुत्रहरू हुन् भनेर भन्दा धर्मराजले तथास्तु भनेर आफ्नो माइतीपट्टि माग्यो, पहिले आफ्नो परिवारलाई मागिन् अनि माइतीपट्टि मागिन्, तथास्तु त्यस्तै हुनेछ, तिम्रो पिताको पनि 100 जना पुत्रहरू हुनेछन् भनेर भन्नुभयो। फेरि धर्मराजले लिएर गए, फेरि आवाज आउँछ त्यही, बार बार यही नियम छ। सावित्री फेरि किन पछि लाग्यो कि भन्दा, मैले वरदान दिएँ त भन्दा तपाईँले मेरो पिताजीलाई पो वरदान दिनु भन्दा, मैले त के मागिरहेको छु र तपाईँसँग, मेरो त पति जहाँ गति पनि त्यही, म त त्यही जान्छु भनेर भन्दा, अब यति प्रशंसा गरिन्, यति प्रशंसा गरिन् देवी भागवतमा साह्रै लामो चरित्र छ। सावित्रीले भनिन् सत्य पुरुषसँग सायद पानीलाई हिँड्यो भने पनि मैत्री हुन्छ, राम्रो मान्छेसँग सज्जन मान्छेसँग सात पाइला मात्रै उसको पछाडि हिँड्यो भने राम्रो सङ्गत आउँछ अरे, दुष्टको पछाडि हिँड्दाखेरि कहिले सङ्गत आउँदैन। तपाईँ धर्मचारी हुनुहुन्छ, तपाईँ नियमको पालना गर्ने हुनुहुन्छ, साँच्चो नियम पालना गर्नेलाई तपाईँले दण्ड दिनुहुन्छ, हामीले के गरेका गल्ती गरेका थियौँ, म त मेरो जहाँ पति जानुहुन्छ त्यहीँ जान्छु भनेर सावित्रीले यदि भनिदिइसके पछाडि, त्यस पछाडि अब यमराजको मन यति पग्लियो, धर्मराजको मन यति पग्लियो, यो धर्म चर्चा गर्दा गर्दै गर्दा गर्दै यति चर्चा गर्दा गर्दै यति प्रसन्न भएर धर्मराजले भनेछन् देवी वरदान माग भने, सत्यवानको जीवनलाई छोडेर अब उनले यो लाएनन्, यो वचन लगाएनन्, तिमी अर्को पनि वरदान माग भनेर भन्दा सावित्रीले मौका छोपेर भनिहालिन्, तपाईँ मलाई वरदान दिनुहुन्छ भने एउटै वरदान दिनुहोस् भनिन्, के भनेर भन्दा सत्यवानबाट जो मेरा पति लिएर जाँदै हुनुहुन्छ, सत्यवानबाट मेरा 100 जना छोराहरू प्राप्त हुन् भनेर सावित्रीले वरदान मागिन्। धर्मराजले तथास्तु भनिदिनु भयो, धर्मराजले तथास्तु भनिदिनु भयो। अब फेरि आवाज छुन्द्रु छुन्द्रु भनेर आवाज आइरहेको छ, सावित्री फेरि कहाँ फर्के कि भन्दा सावित्रीले कहाँ आएकी पछाडि पछाडि सावित्रीले हात जोड्दै भनिन्, प्रभु मेरो पतिको प्राण फर्काइदिनुहोस्, तपाईँको वचन सिद्ध गर्नुहोस्, तपाईँलाई मैले वरदान मागेँ मेरा पतिबाट 100 जना पुत्र हुन् भनेर, अब मेरो पतिलाई चाहिँ नरक लिएर जाँदै हुनुहुन्छ, मेरो पति बेगर मैले पुत्र कसरी प्राप्त गर्ने, तपाईँको वचन सिद्ध गर्नुहोस् र मेरो पतिको प्राण फर्काइदिनुहोस् भन्दा धर्मराजले भने, देवी तिमीले जित्यौ मैले हार्यौ, तिम्रो जस्ता नारीहरूको अगाडि म वचनमा बद्ध छु, मैले हारेँ तिमीले जित्यौ, तिमीले जित्यौ भनेर भनिदिइसके पछाडि लु हिँड तिम्रो पतिकै नजिकै हिँड भनेर फेरि त्यो सत्यवानको आत्मालाई यमलोकबाट बिचै बाटोबाट फर्काएर लिएर आइन्। अघि धर्मराज अघि, अब सावित्री पछि, अघि किन, अब त यो मर्त लोक हो, जसले धर्म नियम मर्यादालाई पालना गर्दछ त्यसले के प्राप्त गर्दैन। अनि त्यस पछाडि झाडीमा राखिरहेको रहेछ, धर्मराजले आएर पुनः पुनर्जीवन प्रदान गरिदिनु भयो, उनले दिएको वचन त सिद्ध हो, धर्मराजले भनेको त कुरा भोग्नु पर्यो। त्यस पछाडि धर्मको नित्य विजयी छ, जो धर्मको रक्षा गर्छ उसैको निश्चय पनि मृत्युदेखि पनि रक्षा गर्न सक्ने शक्ति सबैको छ। यमराजले सत्यवानको जहाँ शरीर मात्रै थियो मृतदेह, त्यहाँनिर फेरि पुनः प्राण भरिदिए, त्यही प्राण पुनः झुरुक्क उठे, उठिसक्दाखेरि त्यस पछाडि जरा झुरुक्क उठेर भने, अरे मलाई त कस्तो टाउको दुखेको रहेछ है, कस्तो टाउको दुखेको रहेछ भनेर यति भनिसक्दा हजुर हजुरलाई अलिक सन्चो भएन भनिन्। सावित्रीले पुनः दाउरा अनि त्यस पछाडि पुनः सरसामानहरू लिएर दाउरा घाँसहरू लिएर पुनः घर आइपुगे। घरमा आउँदाखेरि पिताजीले मेरो छोरो आज किन आउँदैन, बुहारी किन आउँदैन, छोरा बुहारी नै गरेका थिए भनेर हाय हाय गरेर कराउँदै थिए उनीहरूको। त्यतिखेर यमराजीले बाटोमा फर्किँदाखेरि उनीहरूलाई नेत्र पनि प्रदान गरिदिनु भयो, छर्लङ्ग आँखाले देखे, आकाशवाणी भयो, अब पिर नगर्नुहोस्, तपाईँका छोरा बुहारीहरू आउँदैछन्, तपाईँको सारा वैभवहरू प्राप्त हुँदैछ भनेर आकाशवाणी भयो। यति भन्ने बित्तिकै छोरा बुहारी टुप्लुक्क आइपुगे। त्यतिखेरै त्यो दुक्षेनको पहिलेका राज्यहरू जुन राजाहरू लखेटेर हारेका थिए, उहाँका सैनिकहरू आएर हात्ती घोडाहरू लिएर ससम्मान आएर भने, तपाईँको त्यो राज्य खाली भएको छ, अब त्यसको गति तपाईँले बस्नुपर्छ भन्दै यो खुसियाली छायो। आकाशबाट देवताहरूले सावित्रीको नाममा पुष्पका वृष्टिहरू गरे, जय जयकार भयो, बोलो सावित्री माताको, सावित्री माताको, सत्यवान भगवानको, धर्मराज भगवानको। धर्म गर्नेसँग धर्मराज पनि डराउँछ, सत्य व्यक्तिसँग धर्मराज पनि डराउँछ। साह्रै राम्रो प्रसङ्ग मैले छोटो भन्नुपर्दा कताको काटेँ कताबाट निकालेँ मैले आफै थाहा भएन, तर के भयो जो मुख्य प्रसङ्ग थियो त्यो मैले सुनाएँ। यहाँबाट थाहा हुन्छ सेवाले, भक्तिले,
हरेक चिजहरूको सौन्दर्य बढेर जान्छ। मृत्यु पछाडि एउटा कुरो थाहा गर्नु होला, जति पनि तपाईँहरू राम्रा राम्रा फोटो खिचेर राख्छौँ हामी, त्यो फोटोलाई हेरेर रुनुको सिवा अरू केही पनि रहँदैन। राम्रा राम्रा फोटो खिचेर राख्यो, अलिक बुढो हुँदै जाँदा त्यो फोटो देखेर लोभलाग्दो फोटो देखेर आफैलाई यस्तो त थिएमा भनेर भक्कानिएर रुन मन लाग्छ। एउटा कुरो, मान्छे मरेर गइसके पछाडि जीवित अवस्थामा जति नै राम्रो फोटो होस्, मृत्यु पछाडि त्यो फोटोलाई निहालेर हेर्नुहोस्, एक प्रकारको शक्ति त्यो फोटोबाट आफै जान्छ, आफै गएको अनुभव हुन्छ। जति नै राम्रो मान्छे किन नहोस्, त्यो मान्छे यदि धरतीमा बाँचेन भने एक प्रकारको शक्ति गएर पितृ स्वरूप त्यो फोटोमा आएर स्वतः भइसकेको हुन्छ। अनुभवको कुरो हो, तर सेवाले, भक्तिले, तपाईँहरू जस्तो सेवा, दान, धर्म, उपकारले गरिएको सेवाले जन्म जन्म हामीलाई भगवत धाम पुर्याउँछ। यो प्रसङ्गबाट यही, यति धेरै देवी भागवतमा सत्य धर्मको चर्चा छ, जीवात्माको चर्चा छ, नरकको वर्णन छ, स्वर्गको वर्णन छ, यो बाटोमा जाँदाखेरि यो सबै प्रसङ्गहरू यहाँ देवी भागवतमा छ। के सोधिने सावित्रीले, यति धेरै ज्ञान सोधेकी छ, यहाँ चर्चा छ देवी भागवतमा, यी सारा प्रसङ्गहरू समेत भ्याइन, अहिलेलाई कथा यही विश्राम। भक्त वत्सल भगवानको र जेठ महिनामा पट सावित्रीको व्रत जसले गर्दो रहेछ, तिन दिन नसके पनि एक दिन सावित्री बड सावित्री व्रत भनिन्छ। त्यो दिन पिप्पलको रुखलाई परिक्रमा गरेर काँचो धागो भेरेर अनि त्यस पछाडि चनाहरू सक्खरहरू मिलाएर जसले पिप्पलमा समर्पण गरेर सासु आमालाई अनि परिवारहरूलाई खुवाएर पतिलाई सम्मान गरेर जुन नारीले व्रत बस्दछन् भने पतिको आयु दीर्घायु बनेर जान्छ, सावित्री देवीको कृपा हुन्छ भन्ने प्रसङ्ग यहाँ सावित्रीको उपासना र आराधनामा यहाँ जोडिएको छ। अब भक्तजन आउनुहोस्, अब हाम्रो एउटा सानो भजनभन्दा पनि अब हाम्रो समय धेरै माथि पुगिसकिसकेको छ, टाढाबाट आउनुभएको छ, यति आनन्दले यहाँ अहिलेसम्म बसिराख्नु भएको छ श्रद्धा भक्तिभावका साथमा, र त्यही भएर त मैले कथा पनि यहाँहरूलाई श्रवण गराएको प्रसङ्गहरू। अब यति भन्दै अब हाम्रो नौजना कुमारीहरूको आगमन हुनेछ, नवदुर्गाको स्वरूपमा उहाँहरूलाई यहाँ राखेर विराजित गराउनेछौँ, र विराजित गराउँदै गरौँ। त्यस पछाडि केही सम्मान पनि छ, त्यो सम्मानको कार्यक्रम पनि म जोड्दैछु यहाँबाट जोडिनु ल। अनि त्यस पछाडि म कुमारीहरूलाई पनि, अब नौजना कुमारीहरूलाई र एकजना कुमारलाई पनि ल्याएर यहाँ राखिदिनु हुनको लागि श्रद्धेय गणेश सापकोटा गुरुज्यूलाई, स्वयंसेवक मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। र भक्तजन भोलि पनि कथा हुन्छ है, भोलि चाहिँ केही हुँदैन भनेर फेरि घरै बस्नु होला, भोलि त झन् धेरै ठुलो सबै महत्त्व छ। भोलि म 12:30 बजेसम्म यहाँहरूलाई देवी भागवत सुनाउने, अनि त्यस पछाडि हवन, तिलकपाती, बटुघरलाई भिक्षा दान्छ, सबै आउनु होला, यति प्रसादीहरू भन्छ। भोलि अलिक चाँडै पनि उपस्थित हुनेछौँ, 9:30-10 बजेबाटै कथा सुरु भइसक्छ, हजुरहरू सबैजना आउनु होला। यत्रो दिन पुराण सुन्यौँ र भोलि देवी भागवतको प्रसाद तिलार्चनहरू पनि हामीले गर्नेछौँ र विदाई पनि हुनेछौँ, र यो महायज्ञ अत्यन्त सफलताका साथमा यहाँहरूको उत्साह उमङ्ग 7 दिनसम्म सहयोग गरिदिनु भयो, यहाँहरूको जीवन खुसियाली रहोस् भन्दै अब सम्मान अनि कुमारी पूजा गर्न हामी जोड्नेछौँ। धन्यवाद सुदेव गुरुज्यू। हामीसँग 3 वटा मात्रै सम्मान छ, म यहाँहरूको 5 मिनट मात्रै समय लिन चाहन्छु। म एउटा सूचना यहाँहरूलाई जानकारी गरौँ, भरे बेलुकी साँझमा हाम्रो श्रृङ्गार आरतीको कार्यक्रम रहेको छ, त्यसकारण यहाँहरू सबै भक्तजनहरूलाई उपस्थितिको लागि म आह्वान गर्न चाहे, अनि भोलि हाम्रो व्रतबन्ध उपनयनको कार्यक्रम पनि रहेको हुँदा सम्पूर्ण उपस्थित महानुभावहरूलाई मैले यसै सूचनाद्वारा भोलिको व्रतबन्धमा पनि उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहे। र मैले यहाँ सम्मानको क्रमलाई जोड्न चाहिहालेँ, म मेचीनगर नगरपालिका वडा नम्बर 14 बसपुरी आदरणीय आमा फुलमाया बरालज्यूले हामीलाई भर्खरै 11,101 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय फुलमाया बरालज्यूलाई यो सम्मान ग्रहणका लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु, उहाँले आफ्ना स्वर्गीय पितृहरूको उद्धारका लागि हामीलाई यो 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ यही मेची नगरपालिका वडा नम्बर 14 बस्नुहुने आदरणीय होमनाथ गौतम अनि जमुना गौतमकी सासू अनि आमाहरू भएको कुरा मैले यहाँलाई जानकारी गराएँ।